How are you all? I hope you are doing great. So welcome to another video of seeing Sky Francis, the designer's destination. Okay guys, so आज म तपाईलाई देखाउँदैछु birtamode आँखा हस्पिटल. ओके सो बिकज मैले आँखा चेकअप गराउनु गएको, सो आई थट कि म एउटा ब्लग बनाएर तपाईलाई देखाउँछु. सो म त्यही गर्नुको लागि जाँदैछु. अहिले चाहिँ फिलहाल रिसेन्टली आइ एम गोइङ टु एटिएम. अहिले चाहिँ म एटिएममा जान्छु अनि एटिएमबाट पैसा झिक्छु. त्यसपछि म birtamode झापा नेपालको मेची आँखा अस्पताल तपाईहरुलाई देखाउँछु के छ कसो छ अनि तपाईले त्यहाँ पस्दा के गर्नुपर्छ अनि कति छ टिकटको दामहरु सबै म तपाईलाई भन्छु. सो यो भिडियोलाई सुरु कन्टिन्यू गर्नु होला. अनि गाइज इफ यु हाभ सब्स्क्राइब माइ च्यानल देन डु सब्स्क्राइब, लाइक, शेयर एन्ड कमेन्ट. सो नाउ विदाउट एनी डिले लेट्स गेट स्टार्टेड. जाँदैछु हो अनि अहिले म मुक्ति चोकबाट आँखा हस्पिटल बिर्ता बजारतिर गइरहेको छु. आँखा हस्पिटलको एक्ज्याक्ट लोकेसन चाहिँ सैनिक मोड हो. तपाईँले सैनिक मोड भनेर बिर्ता मोडबाट चढ्नुपर्छ. सैनिक मोडमा मेची आँखा अस्पताल लगिदिनु भयो कुनै पनि अटोले अथवा रिक्साले अथवा सिटी रिक्सा होइन अनि बसले पनि लगिदिन्छ. सो अटोको भाडा चाहिँ 40 रुपियाँ हो. मुक्ति चोकबाट सैनिक मोडसम्मको आँखा हस्पिटलसम्मको. सो यो चाहिँ धेरै आँखा देखाउन आउँछन्. सो त्यसैले यहाँ चस्मा दोकानहरू अनि होटेलहरू रिसोर्टहरू धेरै छन्. सो फाइनली आई एम इन आँखा हस्पिटल. ओके सो मेची आँखा अस्पताल. सो म भित्र जान्छु अनि तपाईँलाई देखाउँछु टिकटको लाइन कहाँ हो भनेर अनि कहाँ जानुपर्छ भनेर. सो गाइज हेर्दै गर्नुहोस्. सो यो चाहिँ जग्गा हो जहाँ चाहिँ तपाईँले तपाईँको यदि गर्नु भएको छ भने यो चाहिँ बिमा काउन्टर हो, स्वास्थ्य बिमा काउन्टर. सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ. ओके सो पस्न बित्तिकै तपाईँले पहिला नै यो देख्नुहुन्छ.
ओके गाइज पहिला मेरो नम्बर 6 मा आँखा चेक भयो त्यसपछि अब म आएको छु नम्बर 9 रुममा ओके यहाँ रुम बाई रुम छ तपाईले पहिला 6 मा देखाउने त्यसपछि 9 मा पठाउने फेरि उनीहरूले फेरि तपाईलाई जहाँ पठाउँछ तपाईँ त्यहाँ जाने हो ओके सो प्यानिक नहुनुहोस् आउनु बित्तिकै यत्रो मान्छे देखेर दे अल आर इन्डियन पिपल ओके यहाँ बेसी मोस्ट अफ द पिपल फ्रम इन्डिया ओके उनीहरू इन्डियाबाट आउँछ किनभने दिस हस्पिटल इज द बेस्ट फर योर आइज ओके सो त्यसैले यहाँनिर धेरै इन्डियाबाट मान्छेहरू आउँछ यो चाहिँ ग्राउन्ड फ्लोर हो अनि यहाँ चाहिँ 6, 7, 8, 9, 10 नम्बरहरू छ ओके सो उनीहरूले तपाईँलाई डक्टर्सहरूले अथवा नर्सहरूले तपाईँलाई जति जति नम्बरमा जानुहुन्छ तपाईँले त्यति त्यति नम्बरमा नै जाने ओके सो हेर्दै गर्नुहोस् ओके गाइज एज यु क्यान सी यो चाहिँ नाम दर्ता गर्ने ठाउँ हो पुरानो र तपाईँकोमा पुरानो छ भने आँखा देखाएको पुरानो नै पर्चा छ भने तपाईँले लिएर आउन सक्नुहुन्छ तपाईँको अलिकति छिटो हुनसक्छ अनि त्यसको छेउमा नै तपाईँले फार्मेसी पनि देख्न सक्नुहुन्छ सो म तपाईँलाई देखाइरहेछु हेर्नुहोस् गाइज यो दर्ता हो नयाँ र पुरानो रेजिस्ट्रेसन न्यू ओल्ड ओके अनि छेउमा चाहिँ औषधि पसल छ यहाँ धेरै मान्छे हुन्छ तपाईँ बिहान आउनुपर्ने छिट्टो ओके सो आज शनिबार चाहिँ मेरो स्कुल शनिबार छुट्टी हुन्छ सो म शनिबार आएको छु शनिबार चाहिँ 1 बजीसम्म मात्रै हुन्छ अरू बेला चाहिँ बिहानदेखि बेलुकासम्म नै खुल्ला हुन्छ ओके गाइस सो अब मेरो काम भइसक्यो अब म देखाइसकेँ आँखा पनि अब म गइरहेको छु आफ्नो रुमतिर सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो ओके अब भेटौँ मेरो नेक्स्ट भिडियोमा सो हेर्नु जय नेपाल यो हाम्रो मेची आँखा अस्पताल को मेरो भिडियो सो ओके गाइज बाई सी यू इन माई नेक्स्ट भिडियो हेर्दै गर्नुहोस् यो चाहिँ हलिडे लिस्ट हो हेर्नुहोस् है ओके गाइज हेर्नुहोस् यहाँ हलिडेको लिस्टहरू पनि छ ओके लोकल फेस्टिभल हलिडेज फर वुमेन्स ओन्ली यहाँ लिस्टहरू दिएको छ सो एनुअल पब्लिक हलिडे फर 2079 BS so you can see okay guys after visiting the hospital now I am in optical shop विजय अप्टिकल शप भन्ने दोकानमा छु म सो यहाँ चाहिँ म चस्मा हेर्न आएको छु डक्टरले मलाई चस्मा रेकमेन्ड गर्नुभएको छ अब मैले चस्मा लगाउनु पर्ने छ सो गाइज मैले डिजाइन हेरिरहेको छु अनि फाइनली मलाई एउटा डिजाइन मन परेको छ ओके जुन चाहिँ म तपाईँलाई देखाउँदैछु हेर्नुहोस् यो डिजाइन इट्स क्वाइट प्रिटी गुड फर मी अनि मेरो जस्तो हिसाबको फेस कट छ त्यसको त्यो हिसाबमा यो चस्मा विल सुट फर मी सो सुट मी यो चस्माले मलाई सुट गर्छ जस्तो लाग्यो अनि म यो चस्मा नै लगाउन आँटेको छु अनि गाइज मैले फेसन डिजाइनिङ पढेको चाहिँ कहीँ गएन रहेछ बिकज मलाई यो कुरामा चाहिँ फाइदा भयो ओके गाइज आम ह्याप्पी नाउ ओके अनि यो दोकानमा एकदम भेराइटिज अफ चस्मा तपाईँले देख्नुहुन्छ आएर कन्फ्युज नहुनु होला आफूलाई मनपर्दो अनि आफूलाई सुट हुने एउटा चस्मा छान्नु होला अनि म अहिले मिनरल वाटर खाइरहेको छु ओके गाइज सो एकछिन टाइम लाग्छ तबसम्म भिडियो हेर्दै गर्नुहोस् देख्नुभयो होला आज मैले तपाईँलाई मेची आँखा अस्पतालको जुन चाहिँ भिडियो देखाएको थिएँ तपाईँलाई मन पऱ्यो होला अनि बुझ्नु पनि भयो होला तपाईँले बिहान आउनुभयो भने तपाईँलाई छिटो हुन्छ अलिक ढिलो आउनुभयो भने तपाईँ लाइनमा बस्नुपर्छ ओके सो अब म गएर चाहिँ मेरो रुमतिर आई होप तपाईँलाई भिडियो मन पऱ्यो होला मन पऱ्यो भने एउटा लाइक सेयर अनि कमेन्ट गरिदिनुहोस् ओके गाइज सो अब म छु बिर्ता बजारमा अब म गइरहेको छु मुक्ति चौकतिर सो गाइज फाइनली अब भेटौँ मेरो नेक्स्ट भिडियोमा ओके गाइज सो तबसम्मको लागि स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड ओके गाइज बाई